सिराहा नगरपालिकाकी सरिता देवी ठाकुरसँग हातमा सिलाई कटाईको सिप थियो। तर वर्षौं वर्ष पनि उहाँले आफ्नै हातले लुगा सिलाउनु भएन। ठाकुर परिवारकी बुहारी सरिता देवीले मैले पनि कमाउन सक्छु भनेर कहिल्यै सोच्नु भएन। श्रीमानले विदेशबाट कमाएर पठाए। सरिता देवी घरभित्रै रमाउनु भयो। श्रीमानको कमाईले घर व्यवहार चलाउनु भयो, बालबच्चा पढाउनु भयो। तर परदेशीका परिवारका लागि उहाँको गाउँमा सञ्चालन भएको वित्तीय साक्षरता कक्षामा बसेपछि भने सरिता देवीको सोच फेरियो। मैले पनि केही गर्न सक्छु भन्ने जोस र जाँगरले मन भरियो। एउटा मुसाले धान काट्न दुबईको जाना गयो। मुसले धान कटेर लैगयो थियो त उसले खन्नु भयो भुसाको मुसाको भुँडलाई। त त्यहाँ धान थियो, त्यहाँ यति धान थियो। त उसले भनिदियो कि यी त मुस भएर त यही यति धान काटेर तँ बचत गर्छ। म त मान्छे हो त बचत गर्नु हुँदैन। त उसले पाँच रुपियाँ धर्नु भयो। त एक दिनको समयमा त धेरै पैसा ओकरा भइसक्यो। सरिता देवीले वित्तीय साक्षरता कक्षाको पाठ्य पुस्तकमा भएको मुसाको कथाबाट आफू प्रभावित भएको सुनाउँदै गर्दा हामीले उहाँलाई आफ्नै मातृभाषामा बोल्न अनुरोध गर्यौं। तर उहाँले आफूमा आएको परिवर्तन नेपाली भाषामा नै सुनाउने चाहना गर्नुभयो। वित्तीय साक्षरतामा गएर म यो सिपको ज्ञान सिक्नु भयो कि बिजनेस व्यापार केलाई भनिन्छ त्यो पनि सिक्नु भयो। आ घरमा पहिलादेखि नै बसी बसिरहेको थियो, अहिले त अलिअलि काम गर्छु। म वित्तीय साक्षरता क्लासमा बसेर 2 महिना पछाडि मसिन किन्नु भयो। ऊ समूहमा गएर आफ्नो श्रीमानले भन्नुभयो कि मलाई त वीरबहादुर सरले पठाउनु भयो, त मलाई त धेरै ज्ञान भइसक्यो। से मलाई सिप छ तर ज्ञान थिएन पहिला, आजदेखि ज्ञान भइसक्यो। त मलाई एउटा मेसिन किनिदिनु भयो। त श्रीमानले भन्नुभयो कि तपाईँसँग मेसिन किन्न आउँछ? त कहिले म हुन्छ। त कक्षामा गएर मैले भन्नुभयो, समूहको दिदीहरूसँग भन्नुभयो कि म एउटा मसिन किन्छु। त उसले भन्नुभयो कि गाउँमा एउटा मसिन छ लिने। त मैले भन्नुभयो कि लिने। त उसले म दामसाम गर्नुभयो, तर ऊ के भयो 5,000 दिनुभयो मेसिन। त म मेसिन लिएर आउनुभयो। दौरा सुरुवाल सिउँछु, मेक्सी सिउँछु, ब्लाउज पनि बनाउँछु, बुवा बुच्चीहरूको पेन्ट भोटो सोटो सबै कुरा बनाउँछु, ब्याग पनि बनाउँछु। सरिता देवी अगरबत्ती बनाउने सिप पनि सिकिरहनु भएको छ। सिलाई कटाईमा पनि उहाँको हात राम्रोसँग बस्दैछ। आजकल त गाउँका अरू महिला पनि सरिता देवीसँग सिप सिक्न आउँछन्। उहाँको मेहनतको खुलेर तारिफ गर्छन् कि धेरै राम्रो काम छ। मेरो सहभागीहरूले पनि भन्छ कि म पनि यस्तो यस्तो काम गर्छु भने धेरै राम्रो हुन्छ। छिमेकीहरूले त पनि ऊहरूले पनि भन्छ कि तपाईँले दिदी काम गर्नुभयो, मलाई त धेरै मन लाग्नुभयो कि मलाई पनि सिलाइ सिकाइदिनुमा। त एउटा दिदी आउँछ सिलाइ सिक्न आउँछ। सरिता देवीले घरको चौघेराभित्रै गरेको काम र आम्दानी देखेपछि विदेशमा पौरख गरिरहेका श्रीमानको पनि सोच फेरियो।
मेरो श्रीमानले त 15 वर्ष पहिला देखि नै सउदीमा बस्नु भयो मेरो श्रीमानले त्यहाँबाट पैसा पठाएर म त घर चलाउँछु चलाउनु भएको थियो तर अहिले उ परामर्श कक्षामा पढेर त आफै घर चलाउनु भयो पहिला बसी बसी त म राम्रो लाग्दैन थियो तर अहिले काम गर्छु भने अरु दिदीबहिनीहरू आउँछ कुरागानी गर्छ राम्रो लाग्छ आ कमाउँछु भने आफै पैसा लिएर आफ्नो काम आफैले गर्छु त्यो त राम्रो हुन्छ उले त खातामा राख्नु हो आफ्नो पैसा मलाई त दिनु भयो न उ पैसा उ पठाउँछ भने म खातामा उसको पैसा राखिदिन्छु अहिले म काम गरेर त्यही घर परिवार चलाउँछु अब श्रीमानले बोल्छ भने म त अब श्रीमानको हिसाब किताब लेखेर राखेको छु त श्रीमानले त बोल्छ भने म त उसलाई फोनमा पनि बताइदिन्छु कि तपाईँको पैसा काठमाडौँ जान्छ छोराछोरी त्यहाँ खर्च हुन्छ पढ्छ भने त्यहाँ खर्च हुन्छ यो एडमिसन गराउनु भयो त्यहाँ खर्च हुन्छ त्यति पैसा छ भने तपाईँकै खातामा छ त मलाई त अझै अब के पनि जय झगडा हुँदैन पहिलादेखि त श्रीमान बोल्थ्यो कि मेरो पैसा खान्छ तर अहिले भन्छ कि अब बोल अब त ऊ श्रीमानले पनि बोल्दैन कि मेरो पैसा बोल्छ भने मैले भन्दिन कि हिसाब किताबमा त सरले दिनुभयो पासबुकहरू त म त्यहाँ लेखेर राख्ने छु म पनि अति कमाउँछु नि त त अबले भन्छ कि अब म बोल्दिनँ कि तपाईँ पनि कमाउँछ भने म के गर बोल्ने त्यो भन्छ अहिलेदेखि बोल्छ राम्रो हुन्छ भन्नुभयो श्रीमानले कि मेरो पैसा अब बचत हुन्छ भने म अब घरमा बस्छु कि धेरै दिनपछि त्यहाँ मलाई त दुःख लाग्छ 15 वर्षदेखि भइसक्यो भने दुःख लाग्छ नि लाग्छ तर अब घर चलाउँछ भने म मेसिन लिएर त धेरै खुसी भइसक्यो अहिले भन्छ कि म अब जाँदैन विदेश म आफै घरमा बसी बसी म पनि काम गर्छु तर मेरो श्रीमतीले पनि काम गर्छ भने राम्रो हुन्छ पहिला मेरो श्रीमान थियो विदेशमा त सानो सानो बच्चाहरू थियो तर त्यहाँ उसले पैसा पठाए बित्तिकै त चलाउँथ्यो दुई महिना तिन महिनाको पैसा पठाउँछ भने तर पैसा छैन भने अब धेरै गाह्रो हुन्छ तर आफै कमाउँछु भने त राम्रो हुन्छ ऊ श्रीमानको पैसा लिँदैन भने राम्रो हुन्छ मेरो श्रीमानले भन्छ कि म अब 6-7 महिनादेखि म अब घर आउँछ कि त्यहाँ धेरै दुःख छ ऊ कोरोनाहरू धेरै कष्ट हुन्छ त मलाई अब राम्रो लाग्दैन श्रीमान परदेशमा आफू स्वदेशमा अब सरिता देवीलाई एकै ठाउँमा दुईजना मिलेर दुःख सुख गर्न मन छ सरिता देवीले आम्दानीको बाटोहरू देखिसक्नु भएको छ अब तिनै बाटोहरूमा सँगसँगै अघि बढ्ने योजना बनाउँदै उहाँ श्रीमान फर्की आउने दिन कुरिरहनु भएको छ मेरो श्रीमानले भन्छ कि विदेशबाट आएर म दुवैजना यस्तै काम गर्छु भने अरू राम्रो हुन्छ कि तपाईँ जस्तै म काम गर्छु त अझै राम्रो हुन्छ कि यो योजना बनाउनु भयो विदेशबाट सर मेरो श्रीमानले धेरै खुसी भयो
मेरो श्रीमानले त अब भन्छ कि त्यहाँ दुख लाग्छ भने त मेरो श्रीमानले भन्छ कि त्यही नेपालमा बसेर जति पैसा हुन्छ भने राम्रो हुन्छ अब विदेश जाँदैन कि विदेशमा धेरै दुख छ म आफ्नै घरमा बसी बसी जति पैसा हुन्छ भने राम्रो हुन्छ मेरो छोराले त पनि खुसी छ ऊ मेरो छोराले त पनि अलिअलि ऊ पनि मेसिन चलाउँछ के भक्कु सक्कु हुन्छ ऊ साझा सादा त उसले पनि सिन्छ त उसले पनि धेरै खुसी हुन्छ ऊ त मेरो एउटा ठुलो छोरा छ त उसले भन्छ कि मम्मी एउटा दोकान खोलेर पनि राम्रो हुन्छ कि पापा जाँदैन विदेश घरैमा बसी बसी त धेरै राम्रो कमाउँछ नि त मेरो छोराले पनि त्यही भन्छ